हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। सुवर्णवर्ण सुंदरम सीतैकदन्तबन्धुरं गृहीतपाशकाङ्कुशं वरप्रदाभयप्रदं चतुर्भुजं त्रिलोचनं भुजङ्गमोपवीतिनं प्रफुल्लवारिजासनं भजामि सिन्धुराननं भजामि सिन्धुराननं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा रेकर्ड रूपमा श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवान का भक्त सज्जन वृन्दहरू, श्री गणेश पुराण श्रवण गर्ने यो अहोभाग्य हामीले प्राप्त गरिरहेका छौं, सौभाग्य हामीलाई मिलिरहेको छ। श्री गणेश पुराण पनि यसरी हामीले श्रवण गर्दैछौं कि एक एक अध्याय भित्रका कथा प्रसंगहरूलाई नछुटाइकन हामीले श्री गणेश पुराण भित्रका कथा प्रसंगहरूलाई श्रवण गर्न पाइरहेका छौं। हो प्यारा प्यारा भगवानका भक्तहरू, भक्त भागवतहरू, अत्यन्त हाम्रो जीवन धन्य भइरहेको छ। यो महसुस हामीले गरिरहेका छौं। हजुरहरूले धेरै भन्दा धेरै शेयर गरिदिराख्नु भएको छ, कमेन्ट गरिदिराख्नु भएको छ। हजुरहरूको कमेन्ट बारम्बार पढिरहँदा हामीलाई पनि आनन्द आइरहेको छ। धेरैले कमेन्ट गर्नुहुन्छ, धेरैले लाइक गरिदिनु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट रहेको छ। भगवान श्री गणेशको कृपा अनुकम, हजुरहरूको जुन यो अनुपम भक्ति रहेको छ, हजुरहरूको जुन यो अतुलनीय, जसलाई तुलना नै गर्न नसकिने भक्ति रहेको छ, यो भक्तिद्वारा भगवान श्री गणेश प्रसन्न हुनुहोस्। मृत्यु पश्चात हामीलाई मुक्ति मिलोस्, हामीलाई दुःख कष्टहरू अवश्य पनि श्री गणेश भगवानले हटाइदिन मद्दत गर्नुहोस् र उहाँको कृपा हामीलाई रहिरहोस्। हामीले यही प्रार्थना, यही कामना बारम्बार गरिरहेका छौं। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामीले हिजोको कथा प्रसंग आदिमा श्रवण गर्दै थियौं। जो सिन्धु नाम गरेको दैत्य भयो नि, यो सिन्धु नाम गरेको दैत्य अत्यन्त बलशाली भयो। अब यो सबैलाई आफ्नो कब्जामा लियो उसले। पृथ्वीवासीको त के कुरा, स्वर्गका देवताहरूलाई पनि उसले छोडेन। सबै पृथ्वीका कुना कन्दरामा भड्किन थाले। त्यति मात्रै हो र, भगवान भोले बाबाले कैलाश लोक उहाँले छोडिदिनु भयो। यता विष्णु भगवानसँग पनि युद्ध भयो। हेर्नुहोस्, कसको? सिन्धु नाम गरेको दैत्यको। सबै देवताहरू त्राहिमाम त्राहिमाम भन्दै भगवान विष्णुको शरणमा गए। भगवान विष्णुले पनि रक्षा गर्ने कोसिस त गर्नुभयो, तर पूर्ण सफल हुन उहाँलाई पनि गाह्रो पर्यो। अब यहाँ के भयो त? सबै देवताहरूले एक आपसमा बसेर विचार विमर्श गर्न थाले। ब्रह्माजीले आफ्नो विचार प्रकट गर्नुभयो, बृहस्पति गुरुले आफ्नो विचार प्रकट गर्नुभयो। त्यहाँनेरि निष्कर्ष निक्लियो कि अब हामीले जुन शक्ति रहेको छ त्यो शक्तिको उपासना गर्नुपर्दछ, त्यो शक्तिको पुकार हामीले गर्नुपर्दछ। अब सबै देवताहरू मिलेर गण्डकी नदीको तीरमा गएर परम तत्वको उनीहरूले चिन्तन गर्न थाले। सिन्धु नाम गरेको दैत्यको विनाशका लागि चिन्तन गर्न थाले। तर परम तत्वको चिन्तन उनीहरूले गरिरहँदा, ध्यान गरिरहँदा, परम तत्वको पुकारा गरिरहँदा देवताहरूको समीपमा एउटा तेज पुञ्ज उत्पन्न भयो। भक्तवत्सल भगवानको जय हो।
तेज पुञ्ज उत्पन्न भयो। तेज पुञ्जबाट श्री गणेश भगवानले सबैलाई दर्शन दिनुभयो र आश्वासन दिनुभयो, हे देवताहरू, तपाईहरू अब हात्तिनु पर्दैन। अब तपाईहरूले मेरो ध्यान गर्नुभएको छ, तपाईहरूले जुन तत्त्वको ध्यान गर्नुभयो त्यो तत्त्व स्वरूप म नै हुँ। त्यसैले मैले दर्शन दिएको छु। अब तपाईहरूको कार्य पुरा गरिदिनेवाला पनि म नै हुँ। अब म पार्वती पुत्र, गौरी पुत्र, शिवजी पुत्र भनेर म आउनेछु। अनि म यो पृथ्वीको भार रूपमा रहेको सिन्धु नाम गरेको दैत्य लगायत अन्य बढेमानका दैत्यहरूको म सफाई गर्नेछु। किन चिन्ता गर्नुहुन्छ? अब म चाँडै आउनेछु भनेर जो श्री गणेश भगवान हुनुहुन्थ्यो, श्री गणेश भगवानले आश्वासन दिनुभयो। सबै देवताहरू पनि प्रसन्न भए। अब त्यही समयमा यता के भइरहेको थियो त भन्दा भगवान भोले बाबा त ध्यानमा बसिराख्नु भएको थियो। माता पार्वतीले सोध्नुभयो, प्रभु तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ? किन ध्यान गर्दै हुनुहुन्छ? केका लागि ध्यान गर्दै हुनुहुन्छ? भगवान भोले बाबाले भन्नुभयो, देवी, ध्यान नगरिकन शक्ति बढ्दैन, ध्यान गर्नै पर्दछ। त्यो परम तत्त्वको ध्यान गर्नुपर्दछ। त्यो तत्त्वको ध्यान गरियो हामीले आँखा चिम्लिएर। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, बिहानको समयमा नि ध्यान हामीले गरियो भने हामीमा शक्ति बढ्छ, ऊर्जा बढ्छ। हामीले शारीरिक व्यायाम त गर्नै पर्दछ। व्यायाम गरेर ध्यान गरियो भने पनि हामीलाई राम्रो हुन्छ। ध्यान गरेर व्यायाम गरियो भने पनि हामीलाई राम्रो हुन्छ। हेर्नुहोस्, तर त्यसमा अलिकति ग्याप चाहिँ राख्नुपर्छ। हतार हतार ध्यान गर्ने बित्तिकै शारीरिक व्यायाम पनि गरिहाल्न हुँदैन र शारीरिक व्यायाम गर्ने बित्तिकै हतार हतार ध्यानमा बसिहाल्न पनि हुँदैन। अलिकति त्यहाँ ग्याप राख्नुपर्ने हुन्छ, कम्तीमा पनि 20 मिनट, 25 मिनट, आधा घन्टाको। हेर्नुहोस्, ध्यानबाट नि धेरै फाइदा हामीलाई हुन्छ। हाम्रो शरीर सक्रिय हुन्छ, दिमाग तन्दुरुस्त हुन्छ। जसले नित्य ध्यान गर्नुहुन्छ, ध्यान गर्ने व्यक्तिहरूको दिमाग धेरै एक्टिभ हुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, डिप्रेसन, फ्रस्ट्रेसन आदि विभिन्न समस्याहरूबाट पनि हामीले के न के राहत पाउँछौँ। एकैचोटि हुने कुरा त होइन यो, विस्तार विस्तार गरेर हुन्छ। तर त्यसलाई हामीले छोड्नु चाहिँ भएन, निरन्तरता हामीले दिनु पर्यो। हो प्यारा भक्त सज्जन वृन्दहरू, हाम्रो यो शरीर हो, यो शरीर रोगमय शरीर छ। यो शरीरलाई स्वस्थ बनाउनका लागि हामीले विविध उपाय त गर्नै पर्दछ। किनकि हाम्रो यो शरीर स्वास्थ्य भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। यो शरीर नै हाम्रो लागि भार हुन्छ। अनि मृत्युको पुकार हामीले गर्न थाल्दछौँ। बरु मृत्युले हामीलाई आक्रमण गरे पनि, हाम्रो मृत्यु भइहाले पनि हामीलाई हुन्थ्यो भन्ने सोच हामीमा अन्तिममा आउँछ, हार खान्छौँ। त्यसैले हामीले ध्यान गर्नुपर्दछ। हेर्नुहोस्, अनेक ऋषिहरूले पनि ध्यान गर्नुहुन्थ्यो, बढेमानका ऋषिहरूले पनि ध्यान गर्नुहुन्थ्यो, भगवानले पनि ध्यान गर्नुहुन्छ। किन भन्दा आफूमा शक्ति बढाउनु पर्यो, आफूमा ऊर्जा बढाउनु पर्यो। हेर्नुहोस्, भगवान भोले बाबा पनि ध्यान गरिराख्नु भएको थियो। माता पार्वतीले सोध्नुभयो, भगवान भोले बाबाले भन्नुभयो, म ध्यान गर्छु, चिन्तन गर्छु। कसको चिन्तन गर्नुहुन्छ त भन्दा जो एक रूपबाट अनेक रूपमा परिणत हुन्छ, जसको अंश हामी हौँ। हेर्नुहोस्, त्यसको ध्यान गर्छु। म को हुँ त्यो म चिन्ने प्रयत्न गर्छु। भगवान शिवजीले यस्ता विविध प्रकारका उत्तर दिनुभयो। उनी प्रभु परमात्माको म ध्यान गर्छु। चाहे प्रभु परमात्मा म हुँ, चाहे जोसुकै होस्, जो भए पनि ध्यान गर्नु पर्दछ। अब यति भनिसकेपछि अब पार्वती माताले भन्नुभयो, त्यसो भए ती प्रभु परमात्मा कस्तो हुनुहुन्छ त? म पुत्रको रूपमा देख्न चाहन्छु। प्रभु परमात्मालाई पुत्रको रूपमा म जन्माउन चाहन्छु, उहाँलाई प्रकट गराउन चाहन्छु। यति भनिसकेपछि अब भगवान भोले बाबाले पार्वती मातालाई, यानी कि आफ्नी पत्नीलाई, हामीले भन्दा पार्वती माता भन्छौँ, गौरी माता भन्छौँ, अम्बिका माता भन्छौँ, तर भगवान भोले बाबा की पत्नी, उन्हें आद्य शक्ति दुर्गा देवीलाई श्री गणेश भगवानको ध्यान गर्नका लागि उहाँले हराउनु भयो। हे देवी, तिमीले ध्यान गर, पूजा गर।
श्री गणेश भगवान प्रसन्न बन्नुहुनेछ, तिमीले गर्नै पर्दछ। व्रत गर। यदि तिमीले ती परमात्मालाई पुत्रको रूपमा देख्न चाहन्छौ भने तिमीले व्रत गर। यसरी भगवानले बताइदिनु भयो, भोले बाबाले बताइदिनु भयो, विधि पनि बताइदिनु भयो। कसरी तपस्या गरौँ त प्रभु भन्दै हुनुहुन्थ्यो, सबै तपस्याका विधिहरू बताइदिनु भयो। त्यो हामीले हिजोको प्रसङ्गमा श्रवण गरिसकेका छौँ। त्यस पछाडि अब लेखाद्रीमा गएर पार्वती माताले आफूले विभिन्न पदार्थहरू जुटाउनु भयो र श्री गणेश भगवानको ध्यान गर्न थाल्नुभयो पद्मासनमा बसेर। उहाँले समय बित्दै गयो, समय बित्दै गयो। हेर्नुहोस्, ध्यान गरिराख्नु भएको छ, ध्यान गरिराख्नु भएको छ उहाँले। र भगवान श्री गणेशको पार्थिव मूर्ति बनाएर उहाँले पूजा पनि गरिराख्नु भएको छ। पूजा पनि गरिराख्नु भएको छ। कसले? पार्वती माताले। हामीले यो सबै कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ। अब अगाडि गएर ब्रह्माजीले वेदव्यासजीलाई भन्नुहुन्छ, ततः सा पार्वती रिष्टा सखी जनमगान् निजं वृत्तान्तं सर्वमाचख्यौ रेष्टरूपोऽपि सोऽभवत्। त्यस पछाडि प्रसन्न मुद्रामा रहनुभएकी पार्वती माताले आफ्ना सङ्गिनीहरूका साथमा, यानि कि सङ्गिनीहरूका नजिकमा जानुभयो र तिनीहरूलाई सम्पूर्ण वृत्तान्त बताउनु भयो र आफ्ना सखीहरूलाई पनि प्रसन्न बनाउनु भयो। अब म श्री गणेशलाई पुत्रको रूपमा प्रकट गराउँदैछु, हे सखी हो, यसरी भन्नुभयो। त्यस पछाडि भाद्र शुक्ल चतुर्थीका दिन हर्षपूर्वक पार्वती माताले श्री गणेशको पार्थिव मूर्ति फेरि तयार गर्नुभयो। हेर्नुहोस्, कहिले? भाद्र शुक्ल चतुर्थीका दिनमा उहाँले पार्थिव मूर्तिको फेरि निर्माण गर्नुभयो। अगाडि पूजा गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस्, ध्यान गर्दै हुनुहुन्थ्यो पार्थिव मूर्तिको। अब फेरि अर्को मूर्ति बनाउनु भयो उहाँले। र त्यो कहिले बनाउनु भयो त भन्दा भाद्र शुक्ल चतुर्थीका दिनमा बनाउनु भयो। अगाडिको मूर्तिलाई उहाँले सिलाइदिनु भयो। हेर्नुहोस्, अथवा त्यसलाई एक साइडमा राख्नुभयो अनि अर्को मूर्ति बनाउनु भयो, किनकि यो भनेको पुण्यदायक दिन हो, उहाँलाई थाहा थियो। त्यसैले उहाँले त व्रत बसिराख्नु भएको थियो, श्री गणेश भगवानको आराधना गरिराख्नु भएको थियो, ध्यान गरिराख्नु भएको थियो। अब पार्थिव मूर्ति बनाएर तयार गरेर षोडशोपचारले त्यस मूर्तिमा पूजा गर्नुभयो, ध्यान गर्नुभयो, आह्वान गर्नुभयो। आसन पाद्य अर्घ्य आचमनीय गरी 6 प्रकारका ध्यान आदि उपचारहरू, पञ्चामृत, वस्त्र, जनै, गन्ध, धूप, दीप, अनेक पुष्प, अनेक फल, नैवेद्य, पान, सुपारी, ल्वाङ, दुबो, समीपत्र, दक्षिणा, आरती, मन्त्र, पुष्पाञ्जली, स्तुति, प्रदक्षिणा, प्रार्थना गर्नुभयो। ब्राह्मण पूजन पनि गर्नुभयो। श्रद्धा र भक्तिपूर्वक यसरी यो कार्यलाई सम्पन्न गर्नुभयो। जब सम्पन्न गरिसक्नु भएको थियो त्यो दिनमा अब श्री गणेशको पार्थिव मूर्तिमा चैतन्य प्रकट भयो। भक्तवत्सल भगवानको जय होस्। त्यो पार्थिव मूर्ति नै चैतन्यको रूपमा परिणत भएछ। मूर्तिबाट श्री गणेश भगवान प्रकट हुनुभयो। करोडौं सूर्यको कान्ति समान उहाँको तेज थियो। त्यो तेजलाई थाम्न नसकेर, हेर्न नसकेर पार्वती माता त मूर्छित भएर भुइँमा लड्नु भएछ। भक्तवत्सल भगवानको जय। अब 2 घडी पछाडि होस आयो उहाँलाई। 1 घडीमा 24 मिनट हुन्छ, 2 घडी भनेको 24 दुना 48 मिनट। 48 मिनट पछाडि पार्वती माता जाग्नु भयो। फेरि प्रार्थना गर्नुभयो, हे भगवान, किं मया विकृतं देव पूजनेन च कतर्कये अविचारोऽथवा केन प्रयुक्तोऽयं न वेदमितम्। अब त्यस पछाडि उहाँले भन्नुभयो, हे भगवान, हजुरको पूजा गर्दा मैले केही नराम्रो गरेँ कि भन्ने तर्क उठेको मलाई छैन। त्यो पूजा गर्दा त्यसलाई सफल हुन नदिन कसैले तान्त्रिक अविचार गरेको पनि मलाई थाहा छैन। हे कृपाका सागर भगवान, किन मेरो पूजा विफल भयो त? कसरी मूर्ति चैतन्यमा परिणत भयो त? मलाई त आश्चर्य लागिरहेको छ।
भगवती पार्वतीका यस्ता कुरा सुन्ने बित्तिकै तेजोमय भगवान श्री गणेश सौम्य तेजले सम्पन्न हुनुभयो, उग्र तेजले उहाँ प्रकट हुनुभएको थियो। उहाँले तेज घटाउनु भयो र सौम्य बन्नुभयो, शान्त बन्नुभयो। त्यस बेला पार्वतीले आफ्ना सामु सुन्दर बालकलाई देख्नु भएछ। भक्तवत्सल भगवानको जय होस्। त्यसै मूर्तिबाट हेर्नुहोस् है, त्यसै मूर्तिबाट प्रकट भएको एउटा बालक उहाँले देख्नुभयो। हेर्दा हेर्दै बालकको असंख्य आँखा, असंख्य मुख थिए। फेरि हेर्नुहोस्, त्यस्तो रूप देखाइदिनु भयो भगवान श्री गणेशले। असंख्य शिर थिए, तिनका शिर गनेर नसकिने थिए। शिरमा लगाएका मुकुटहरू पनि सुहाएका थिए, त्यसलाई पनि गनेर सकिँदैन थियो। यस्तो विचित्र रूप देख्ने बित्तिकै पार्वती माता डराउनु भयो। अरे मैले के सोचेर पूजा गरेको थिएँ? मैले त सुन्दर बालक मेरो पुत्रको रूपमा आउनुहुन्छ होला, उनी भगवान भनेर सोचेको थिएँ, परमात्मा भनेर सोचेको थिएँ। तर मैले त पूजामा केही मिस्टेक गरे जस्तो त लाग्दैन। किन यस्तो अद्भुत बालकको मैले दर्शन पाइरहेको छु? हे भगवान, अब यो के हुन लागिरहेको छ? कुनै अद्भुत अरिष्ट त मैले देखिनँ यो, कि म चक्कर खाएँ, कि म चक्कर खाइरहेको छु? के हो यो? कि म भ्रान्तिमा परिरहेको छु? मलाई त अचम्म लागिरहेको छ यो। पार्वती माताले यस्तो सोच्नुभयो। तर भगवान श्री गणेशले अगाडि गएर भन्नुभयो, हे कल्याणी पार्वती, दिन र रातमा मन्त्रको जप गर्दै तपाईले जसको ध्यान गर्नुभएको छ त्यो गुणेश, यानी कि गुणै गुणका स्वामी, म तपाईका घरमा परम पुरुषका रूपमा अवतीर्ण भएको छु। म पर भन्दा पनि पर रहने ब्रह्म तत्व हुँ। कुनै दिन मैले तपाईसँग छोरा भएर जन्मनेछु भन्ने वाचा गरेको थिएँ। मैले गरेको थिएँ वाचा। त्यो वाचा पूरा गर्नका लागि आज म तपाईको पुत्रको रूपमा आइरहेको छु। देवताहरूलाई पनि मैले वाचा दिएको थिएँ कि म अब पार्वती पुत्र भएर आउनेछु भनेर वाचा दिएको थिएँ। वाचा पूरा गराउन अहिले म यहाँ आएको छु। हे माता, अब म किन अवतरित भएको छु त्यसको विषयमा पनि तपाईले सुन्नुहोस्। अहिले दैत्यराज सिन्धुको नाश गर्नुपर्नेछ। यसले देवताहरूलाई, तपाईहरूलाई समेत दुःख दिएको छ। त्यसै कारणले गर्दा अब यो अतुलनीय बल भएको जो दैत्य रहेको छ सिन्धु, यसको वध त मैले गर्नै पर्नेछ। पृथ्वीको भार हरण गर्नु छ। त्यसैले म तपाईहरूको पुत्रको रूपमा आएको छु। अहिले भगवान श्री गणेशका वचनामृत पान गरेर हिमालयकी छोरी पार्वतीले अत्यन्त प्रसन्न हुनुभयो र अहिले मेरो भाग्य उदय भएको छ भनेर उहाँले ठान्नुभयो। ओहो हो, प्रभु परमात्मा साक्षात मेरो पुत्रको रूपमा आउनु भएको रहेछ। मैले पो चिन्न नसकेको रहेछु त। श्री गणेशको जबसम्म पूजा गरिँदैन, श्री गणेश भगवानलाई जबसम्म मानिँदैन, ती व्यक्तिहरू भ्रान्तिमा परिरहन्छन्। यसरी नै माता पार्वती पनि भ्रान्तिमा पर्नुभयो। के हो यस्तो? यो उहाँलाई पनि अचम्म लाग्यो। हेर्नुहोस् त कस्तो कुरा। अब यहाँनेरि माता पार्वतीले प्रार्थना गर्नुभयो। बारम्बार उहाँले प्रार्थना गर्नुभयो। जुन प्रभुले 5 महाभूत ब्रह्मा, शिव, नारायण, चन्द्र, इन्द्र, सूर्य, नक्षत्र, गन्धर्व, यक्ष, मुनिगण, रुख, बिरुवा, पर्वत, पक्षीगण, माथिका 7 लोक, तलका 7 लोक, स्थावर, जङ्गम, चेतन, जड, यी सबै तत्त्वको सृष्टि गर्नुभएको छ। त्यस्ता सकल ब्रह्माण्डका स्वामी भगवान मेरो छोरा भएर अवतरित हुनुभएको छ। ओहो हो, अब यो भन्दा ठुलो भाग्य मेरो अरू के हुन सक्दछ? यो कति विचित्रको विषय हो। म त्यस्ता परमात्माको माता बन्न पाएकी छु। पार्वती माताले यसरी श्री गणेश भगवानको स्तुति गर्नुभयो। यसरी प्रार्थना गर्दा गर्दै पार्वती माताले अब आफ्ना सामु भगवान श्री गणेशको दिव्य रूपको दर्शन गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। 6वटा भुजा धारण गर्नुभयो। अब ती सबै असंख्य भुजाहरू थिए, त्यसलाई हटाइदिनु भयो। मात्र 6वटा भुजा राख्नुभयो। चन्द्रमा चाहिँ रमणीय त्रिनयन उहाँको अब भयो। हजारौं नयन थिए अगाडि, तर अब 3टा मात्रै नयन भए। सुन्दर नाक भयो, आकर्षक अनुहार भयो, विशाल वक्षस्थलद्वारा शोभायमान चरण कमलमा ध्वज, अंकुश, ऊर्ध्वरेखा र कमल धारण गर्नुहुने करोडौं स्फटिक मणिको कान्ति चाहिँ उज्जवल कान्तिले ज्योतिर्मय रूपमा अब श्री गणेश भगवानले फेरि अर्को सानो बालकको रूपमा यसरी परिणत भएर उहाँले दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। ल अब त्यस पछाडि के भयो त? यहाँ
अब भगवान श्री गणेश सानो बालकको रूपमा यसरी बन्नुभयो। बन्ने बित्तिकै अब देवताहरूले बाजा गाजा बजाए। ओ हो अब प्रभु परमात्मा पार्वती पुत्र बनेर आउनुभयो भनेपछि अब हामीले पुष्पवृष्टि गर्नुपर्दछ। देवताहरूले आकाश मार्गमा आएर पुष्पवृष्टि गर्न थाले। अब हाम्रो कार्य सिद्ध हुने भयो। अब हामी वन वन गुफा गुफा भड्किनु नपर्ने भयो। कति राम्रो कुरा। सबै देवताहरू प्रसन्न भए, ऋषिहरू पनि प्रसन्न भए। अब हामी खुलेर मन्त्र बोल्न सक्ने भयौँ। अब खुलेर हामीले यज्ञ आदि गर्न सक्ने भयौँ। सबै प्रसन्न भए। अब पार्वती माताले आफ्नो छेउमा प्रकट भएको बालकलाई तुरुन्त समात्नु भयो र स्नान गराउनु भयो, आफ्नो स्तन चुसाउनु भयो। ध्यान दृष्टिले पुत्र जन्म भएको उता भगवान शिवजीले पनि थाहा पाउनु भयो। प्रश्नुतो पाययामासस्तनो परमहर्षिता। एकदम हर्षित भएर माता पार्वतीले स्तनपान गराउन थाल्नु भयो। अब यहाँनिर अरु के भयो त हेर्नुहोस्। शिवजीले थाहा पाउनु भयो उता। अब ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ ततः शिवगणः शम्भुं वृत्तान्तं तं न्यवेदयन्। त्यस पछाडि शिवगण गएर फेरि शिवजीलाई छोरो जन्मेको कुरा सुनाए। अब भगवान भोले बाबाले त थाहा पाइसक्नु भएको थियो, तर अब शिवगणहरू हतार हतार गए र भोले बाबालाई निवेदन गरे तपाईको छोरा जन्मिएका छन्। अब भगवान भोले बाबा पनि हतार हतार आउनुभयो। पार्वती भएको ठाउँमा आउनुभयो र आएर अत्यन्त प्रसन्न हुनुभयो। र भगवान भोले बाबाले पार्वतीलाई सम्बोधन गर्दै भन्नुभयो हे पार्वती, सम्पूर्ण गुणदेखि पर रहनुभएका सबैका हृदयमा वास गर्नुहुने, सबैको उद्धारका लागि अवतार धारण गर्नुहुने परमात्मा श्री गणेश आज तिम्रा छोरा भएर आउनु भएको छ। हाम्रा छोरा भएर आउनु भएको छ। अब अहिले प्रभुलाई छोराको रूपमा देख्न पाएका छौं हामीले। अन्तर्यामी प्रभु हुनुहुन्छ, उनी परमात्मा हुनुहुन्छ। शिवजीले अब त्यस पछाडि के गर्नुभयो त भन्दा ब्राह्मणहरूलाई बोलाउनु भयो र तुरुन्त जात कर्म संस्कार आदि गराउनु भयो। गौतम ऋषि आदि गरेका ब्राह्मणहरूको सम्मान गर्नुभयो। आफूले चाहिँ केही दान दक्षिणाहरू पनि गर्नुभयो र ऋषिहरूलाई बिदा गर्नुभयो। ऋषिहरूले भने अब भाद्र शुक्ल पक्षको चतुर्थी तिथि सोमबार वायु नक्षत्र र सिंह लग्नमा 5 शुभ ग्रह रहेको अवसर पारेर बालक पैदा हुनु भएको छ। हे भोले बाबा, हे सदा शिव, अब 11औं दिनका दिन सुन्दर नाम जुराएर बालकको नामकरण संस्कार गर्नुहोस्। हामीले जात कर्मादि कार्य गरियो। जन्मिने बित्तिकै गर्नुपर्ने हामीले जे कुराहरू थियो त्यो हामीले गरिदियौं। अब हामी जान्छौं। ऋषिहरू ब्राह्मणहरूले बिदा मागेर उनीहरू गए। यसरी समय बित्दै गयो। हेर्नुहोस्, समय बित्दै गयो। अब 11औं दिनका दिन भगवान भोले बाबाले फेरि ऋषि मुनि ब्राह्मण आदिलाई निम्ता गर्नुभयो र नामकरण संस्कार गराउन लगाउनु भयो। नामकरण संस्कारमा ऋषिहरूले भने यी बालक सबैका स्वामी हुन्, सत्व रज र तमो गुणका अधिपति हुन्, त्यसकारण यिनको नाम गुणेश राख्नु पर्दछ। यानी कि गुणेश मतलब गुणै गुणका स्वामी नि, गुण ईशा हुन्छ के गुणेश। त्यसैले गुणेश नाम राख्नु पर्दछ। जो गुणेश नै के हुनुहुन्छ? गणेश हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। यो नाम मंगलमय र विघ्न नाशक छ। गुणेश नाम नि मंगलमय छ। त्यसैले यो नाम राख्नु पर्दछ। ऋषिहरूले यसरी भने। भगवान भोले बाबाले भन्नुभयो हे मुनिहरू, तपाईहरूले उत्तम नाम राखिदिनु भएको छ। म प्रसन्न छु। सबै ब्राह्मणहरूलाई अब भगवान भोले बाबाले दान दक्षिणा आदि गर्नुभयो र बिदा गर्नुभयो। अब उता हेर्नुहोस् है, उता सिन्धु नाम गरेको दैत्यले के गर्दैछ त? अब यता भगवान श्री गणेश त प्रकट भइसक्नु भएको छ बालक रूपमा, गौरी पुत्र बनेर। दण्डकारण्य वरिपरि गुप्त रूपमा घुमिरहेका दैत्यहरू, सिन्धुका दूतहरूले शंकर पार्वतीलाई छोरा जन्मेको यसरी देखिसकेपछि अब यी दूतहरूले सोचे ओहो यो समाचार त लगेर दैत्य राज सिन्धुलाई सुनाउनै पर्दछ।
हतार हतार गए र भन्न लागे, हे महाराज दक्षिणे दण्डकारण्ये त्रिसन्ध्या क्षेत्र संगीते। दण्डकारण्य अन्तर्गतको त्रिसन्ध्या क्षेत्रमा गएर हामीले भगवान शिवजीको दर्शन गर्यौं। त्यहाँ 88,000 ऋषिका आश्रम छन्। एक दिनको कुरा हो, पार्वतीले 6 हात भएको अत्यन्त सुन्दर स्वर्गीय मर्त्य र पातालका कुनै पनि व्यक्तिसँग दाँच्न नसकिने गुण एवं रूपले सम्पन्न अत्यन्त तेजस्वी बालक पैदा गरेकी छिन्। यस्ती बालक पैदा गरिन्, ओहो हो, यसको त बयानै गर्न सकिँदैन। सबै जे त्यहाँ वृत्तान्त थियो, जे घटना घटेको थियो त्यो वृत्तान्त सबै अब यी दूतहरूले सिन्धु नाम गरेको दैत्यलाई सुनाए। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, एवं वदत्सु दूतेषु सुश्रुते व्योमवाक् तदा उत्पन्नः क्वापि ते हन्ता रे सावधानतां व्रज। दूतहरूले यसरी भनिरहेकै समयमा दैत्यराज सिन्धुले आकाशवाणी तुरुन्त सुन्यो, अब उत्पन्न क्वापि ते हन्ता रे सावधानतां व्रज। हे दैत्यराज, तिमीलाई मार्न सक्ने समर्थ पुरुष पैदा भइसकेको छ। आकाशवाणीबाट यो शब्द सुनियो, अब तिमी सावधान हौ, नत्र अब तिम्रो मृत्यु छिटै हुनेछ। दैत्यराज सिन्धुले भन्यो, वध्यताम कोयम ब्रुते दुष्ट वचोत्र। ए वीरहरू, ए दैत्य, ए सैनिकहरू, होइन यो को बोल्दैछ, कहाँबाट को बोल्दैछ, आकाशवाणीको रूपमा कसले के बोल्दैछ, यो दुष्ट वचन बोल्ने व्यक्तिको हो। हे सेवकहरू, गएर यसलाई तुरुन्त मारिहाल, सखा पारिहाल, भाग, यहाँबाट गइहाल। दूतहरूलाई सैनिकहरूलाई यसरी हराए। तुरुन्त सिन्धु नाम गरेका दैत्यले यसरी सुनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, के चिदुड्डीय पतिता दावैत्वा परेयु। दैत्यराज सिन्धुको आज्ञा पाएर केही वीरहरू उडेझै गरी तीव्र गतिले, ढिलो गरेर भने त खाइहाल्थे बाटा, एकदम फुर्तीका साथमा तुरुन्त चारैतिर हेर्न गए। त्यसै बेला दैत्यराज सिन्धु मूर्छित भएर भुइँमा लड्यो। ल हेर्नुहोस्, केही छिन पछाडि चेतना आयो र चिन्तित भयो, विवर्ण भयो, शरीरको रङ रूप उडे जस्तै हावा भयो। हेर्नुहोस्, सिन्धु नाम गरेको दैत्य अब उसले लरबराउँदै भन्न लाग्यो, म सम्पूर्ण संसारको काँडो हुँ, तर मेरा लागि कुनै पनि काँडो पैदा भएछ भने त्यसलाई म राख्दिन। हात्तीले सिंह मार्न सक्दैन, लामखुट्टेले हात्ती मार्न सक्दैन। उसले यो सोच्दैछ, म नै के हुँ, सिंह हुँ, म नै के हुँ, हात्ती हुँ। मैले एक छिनमा 33 कोटी देवतालाई परास्त गरेको छु। के कुरा, यो आकाशवाणीले के भने, म जस्तो वीरको मृत्यु कोबाट हुन सक्छ, कसैबाट हुन सक्दैन। त्यसकारण त्यो आकाशवाणी झुट्टा हो त्यो। अब केही बेर पछाडि उसले यसो भन्यो आफ्ना वरिपरि रहेका सैनिक दूतहरूलाई, ऊ तल गिर्न चाहेको छैन। केही बेर पछाडि सिंहासनमा गएर ऊ बस्यो। अब दैत्यराजले अब आफ्ना वीरहरूलाई भन्यो, आफ्ना मित्र र सेवकहरूका अब साथमा दैत्यराजले भन्यो, अब जसरी हुन्छ त्यो बालक कहाँ जन्मिया छ, को हो, के हो, त्यसलाई जान गएर छिटै र मार्ने कोसिस गर। पक्कै पनि त्यो मेरा लागि काँडो हुन सक्दछ भरे फेरि उसले के गर्दछ, उसको क्रियाकलापका बारेमा निहाल। जसले त्यो बालकलाई मारेर आउँछ मेरा छेउमा, उसलाई म बख्सिस दिनेछु, आशीर्वाद दिनेछु, पुरस्कार दिनेछु। यसरी अब वीरहरूलाई, सैनिकहरूलाई, दानवहरूलाई, दानवसुरहरूलाई अब दैत्यराज सिन्धुले भन्यो। भनिसकेपछि अब यहाँ के भयो त, ती वीरहरू पनि आफ्ना राजाबाट आज्ञा पाएर तुरुन्त प्रस्थान गरिहाले। तुरुन्त दण्डकारण्यको त्रिसन्ध्या क्षेत्रमा गए र गौरीका पुत्र श्री गणेशलाई जसरी भए पनि जहाँ रहे पनि मार्नेछौँ भन्ने संकल्प गर्दै गुप्त रूपले अब उनीहरू त्यहाँ छुपेर नि एकदम लुके, अब वरिपरि लुकेका छन्। अब हेर्नुहोस् है, त्रिसन्ध्या क्षेत्रमा, दण्डकारण्यको त्रिसन्ध्या क्षेत्रमा अब यहाँ के भयो त, शुक्ल चन्द्रैव ब्रह्मन् बभृदेश दिने दिने ततो हिमालय प्रायाज
श्रुत्वा गौरी सुतम शुभम। ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, बालक श्री गणेश शुक्ल पक्षको चन्द्रमा चाहिँ दिनदिनै बढ्न थाल्नुभयो। एक दिन हिमालय पर्वत आफ्नी छोरी पार्वतीका कोखबाट उत्तम पुत्रले जन्म लिएको सुनिसकेपछि आफ्ना छोरीलाई भेट्नका लागि र नातिलाई हेर्नका लागि हिमालय आउनुभयो। आइसकेपछि पार्वती माताले भन्नुभयो, हे पिताश्री, हामीलाई कति दुःख पर्यो, हामीलाई कति कष्ट पर्यो, तर हजुर त कति निर्दयी, एक दिन पनि हामीलाई अगाडिको दुःख परेको समयमा भेट्न आउनु भएन। तर पनि ठिकै छ, आज हजुर आउनु भएको छ, हामी खुसी भएका छौँ। हिमालयले भने, हे छोरी, तिमीले साँचो भन्यौ, तिम्रो विरहका कारण मेरा प्राण घाँटी घाँटी भएका थिए। म तिमीलाई असाध्य भेट्न चाहन्थे, तर अनुकूल वातावरण मिलिरहेको थिएन। आज अहिले आएको छु, किन चिन्ता गर्छौ? पिताका यी कुरा सुनेपछि पार्वतीले अब आसन टक्र्याउनु भयो। आसनमा आसीन भएपछि हिमालयले भने, हे छोरी, मैले नारद मुनिका मुखबाट तिमीलाई अद्भुत छोरा पैदा भएको कुरा थाहा पाएँ। अहिले सबै प्रकारका विघ्नहरूको नाश गर्न समर्थ मङ्गलमूर्ति तिम्रो छोरालाई हेर्न आएको हुँ भनेपछि अब पार्वतीले आफ्ना पिताको काखमा आफ्नो छोरालाई ल्याएर राखिदिनु भयो। नातिलाई आफ्नो काखमा बोक्न पाएर हिमालय पनि अत्यन्त प्रसन्न भए। अब हेर्नुहोस्, प्रसन्न भए, खुसी भए एकदमै। एक दिनको कुरा हो। अब यहाँ के भयो त भन्दा बालक श्री गणेश आफ्नो घरमा खेलिराख्नु भएको थियो घरमा। त्यस बेला अब सिन्धु नाम गरेको दैत्यले त पठाएको छ कि लुकेर बस्नु, छुपेर बस्नु, जतिखेर मौका पार्छ मारिदिइहाल्नु। यो हराएको थियो सिन्धु नाम गरेको दैत्यले। अब यही समयमा गृध्रासुर नामक दैत्यले अत्यन्त बल र पराक्रमले सम्पन्न गिद्धको रूपलाई धारण गर्यो। भगवान श्री गणेश खेलिराख्नु भएको थियो। हेर्नुहोस् है, खेलिराख्नु भएको थियो। अब धारण गर्यो गिद्धको रूपलाई। आफ्ना प्वाखको हावाबाट पर्वतहरूलाई चूर्ण चूर्ण तुल्याउँदै गणेश भएका ठाउँमा आयो। त्यसले आफ्ना खुट्टाको प्रहारले साना साना पर्वत र ठुला ठुला वृक्षहरूलाई पनि भुइँमा लडायो। बालकहरूलाई पनि अपहरण गरेर प्वाखको छायाले ढाकी गृध्रासुर आकाशमा अब चक्कर काट्न थाल्यो। हेर्नुहोस्, अन्य बालकहरूलाई पनि अब उसले त्यसरी मार्न थाल्यो। गिद्धले चक्कर काट्दा त्यसका प्वाखबाट निस्केका वायु पुञ्जका कारण उडेको धुलोले सबै मानिसहरूका आँखा ढाकिएको थियो। गिद्धको ठुलो स्वरबाट सुन्ने मानिसका कान पनि बहिरा भएका थिए। जसरी गरुडले पर्वतलाई समातेर आकाशमा पुर्याउँछ, त्यसै गरी गृध्रासुरले तुरुन्त श्री गणेश भगवानलाई पनि समात्यो र आकाशमा धेरै माथि पुर्यायो। केही बेर पछाडि पार्वतीले आफ्नो छोरा गणेशलाई खोज्दै आउनुभयो। तर आफ्ना छोरालाई नदेखिसकेपछि उहाँ अत्यन्त आकुल व्याकुल हुनुभयो। चित्कार गर्न थाल्नुभयो, कुन दुष्ट दुरात्माले मेरा छोराको अपहरण गर्यो भनी चिन्तन गर्न थाल्नुभयो। पार्वतीले आकाशमा उडिरहेका गिद्धको मुखमा हेर्नुभयो। तुरुन्त उँभो हेर्न पुग्नुभएछ। त्यो समयमा आफ्ना छोरालाई गिद्धको मुखमा देख्नुभयो। हेर्नुहोस् है, गिद्धको मुखमा आफ्नो छोरालाई देख्नुभयो। बालकको दुर्दशा देखेर मूर्छित भएर भुइँमा धडामसँग लड्नुभयो। पार्वती माता होसमा आएपछि उहाँले आफ्ना सेवकहरूलाई दौड दौड मेरा छोराको रक्षा गर भन्न थाल्नुभयो। तर यहाँ अब सखीहरूले सबैले पार्वती मातालाई सम्झाए। हेर्नुहोस्, सम्झाउँदाखेरि पनि अब कसरी सम्झिन्छ त? भर्खर जन्मिएको, कति कष्ट गरेर जन्मिएको छोरालाई राक्षसले गिद्धको रूपमा बनेर आकाशमा मुखमा च्यापेर कष्ट दिइरहेको छ, उडाइरहेको छ। पीडित हुनुभयो एकदमै। अब यहाँनिर सखीहरूले यसरी सम्झाएकै बेलामा उता श्री गणेश भगवानले आफ्नी माताको यो दर्द, यो पीडालाई बुझ्नुभयो। उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो, सबैका घटघटवासी हुनुहुन्छ। हेर्नुहोस्, आकाशमा रहनुभएका बालक श्री गणेशले अब विचार गर्नुभयो, ठिक छ, एकछिन त मैले यसलाई मजा गर्न दिएँ, अब धेरै बेर मजा गर्न पनि दिनु हुँदैन। अब यसलाई मैले आफ्नो पराक्रम देखाउनु पर्दछ। गिद्धको चुच्चो अब तुरुन्त समात्नु भयो। श्री गणेश भगवानले
र आफूमा भएको बल र पराक्रम उहाँले प्रकट गर्नुभयो। तुरुन्त चुच्चो समात्नु भयो, मजाले चुच्चो समात्नु भयो, सास नै फेर्न दिनु भएन। सास नै फेर्न नदिसकेपछि अब त्यो गिद्ध भटभटाउन थाल्यो, उड्न सक्न छोड्यो, धडामसँग भुइँमा पछारियो र पछारिएर उसको प्राण गयो। भक्तवत्सल भगवानको जय होस्। तो गिद्धको शरीर माथि श्री गणेश भगवान तुरुन्त उफ्रनु भयो। श्री गणेश भगवानलाई भने केही पनि भएन, गिद्धले प्राण त्याग्यो। हेर्नुहोस्, गृध्रासुर थियो, गिद्धको रूप लिएर आएको थियो, उसले प्राण त्याग्यो। साथी सङ्गीहरूले भने हतार हतार पार्वतीलाई आएर बेहोस भइराख्नु भएको थियो, हतार हतार उठाउनु भयो। यसरी सखीहरूले उठाए र उठाएर उठिसकेपछि तुरुन्त पार्वती माता छोराको सामु जानुभयो। यसो हेर्नुभयो, सबैतिर चोटपटक लागेको छैन, तुरुन्त समात्नु भयो र आफ्नो काखमा राखेर स्तनपान गराउन थाल्नुभयो। अत्यन्त प्रसन्न हुनुभयो, हर्षित हुनुभयो। ओहो हो, हर्षका आँसु पार्वती माताका आँखाबाट बग्न थाले। कुन यो दुष्ट, कुन यो असुरले मेरो छोरालाई यसरी पीडा दियो? अत्यन्त चकित पर्नुभयो। यो घटनालाई देखेर त्यहाँ वरिपरि रहेका सबै व्यक्तिहरू चकित भए। हेर्नुहोस्, होइन यो गिद्ध आफै मर्यो कि के भएर मर्यो यसरी? सबै चकित भए। अब यता पार्वती माताले यसो विचार गर्नुभयो, मेरा छोरालाई विघ्न आइलाग्यो, सङ्कट आइलाग्यो। तुरुन्त ब्राह्मणहरूलाई बोलाउनु भयो र स्वस्ति शान्ति गराउनु भयो। सकेको दान दक्षिणा उहाँले दिएर ब्राह्मण आदिलाई विदा गर्नुभयो। हेर्नुहोस्, त्यस पछाडि उहाँले आफ्ना छोरालाई अब प्रेमपूर्वक पालन गर्न थाल्नुभयो। अब त्यो समयमा त्यो गिद्धको शरीर कत्रो थियो अरे भने 40 कोससम्म फैलिएको थियो। भगवान भोले बाबाले आफ्ना शिवगणहरूलाई भन्नुभयो, यो गिद्धको शरीरलाई टुक्रा टुक्रा पार र लगेर फ्याँकिद्याओ अथवा जलाइद्याओ। यसरी भनिसकेपछि अब शिवगणले त्यो 40 कोससम्म फैलिएका गृध्रासुरका शरीरलाई टुक्रा टुक्रा पारे र त्यसलाई टाढा लगेर फ्याँकिदिए। तत सतदेह खण्डानी गण दूरे निचिक्षिपो शृणुयादिदमाख्यानं स्वसुरैर्नाभि भूयते। जसले श्री गणेशको यो कथा सुन्दछ त्यसलाई राक्षस, दानव र दैत्यहरूले केही पनि गर्न सक्दैनन्। हे वेदव्यास, उसमा केही न केही शक्ति आउँछ, उसमा केही न केही ऊर्जा आउँछ र केही समस्यामा परेका व्यक्तिहरू थिए भने पनि उनीहरूले सहन सक्ने क्षमता प्राप्त गर्न सक्दछन्। ब्रह्माजीले यसरी वेदव्यासजीलाई भन्नुभयो। अगाडि गएर अब वेदव्यासजीले फेरि अब अझै कथाहरू सुन्ने मन गरिराख्नु भएको छ। ब्रह्माजीले भन्दै हुनुहुन्छ, मासे द्वितीय गौरीतम सायम भ्यजबालकं स्थापयामास दोलायां गायति स्म मुदा बहु। गणेश यसरी प्रकट हुनुभएको दोस्रो महिनामा पार्वतीले एक दिन साँझमा बालकका शरीरमा विभिन्न थरीका सुगन्ध लेपन गरिदिनु भयो र झोलुङ्गोमा राखी आनन्दपूर्वक मिठा गीत गाउन लाग्नुभयो। त्यस बेला गणेशको हत्या गर्न चाहने क्षेम र कुशल नामक दुई दैत्य, हेर्नुहोस् है, अब यहाँ बारम्बार अब दैत्यहरूले यहाँ पीडा दिइरहेका छन्। दुई दैत्य इन्द्रजालको प्रयोग गरी मुसाको रूप धारण गरेर त्यहाँ आए। अब तिनका हातका नङ्ग्राहरू डरलाग्दा थिए। भयङ्कर देखिने ती मुसाका शरीर कुनै जोसले रोमाञ्चित थिए। हेर्नुहोस्, जोसले नि एकदम रोमाञ्चित थिए। ती दुवै राक्षसले पार्वतीको घरभित्र पछि बालकलाई सुताएको झोलुङ्गो नजिकै आएर युद्धको कौशल देखाउन थाले। त्यहाँ तिनले डरलाग्दो चित्कार गरे। त्यो सुनेर सारा मानिसका कान बहिरा झैँ भएका थिए। हेर्नुहोस्, मुसा नि त्यस्तो चिच्याएछ। तिनीहरूले आफ्नो खुट्टा बजारेर धरतीलाई जोतेको जमिन जस्तो बनाउन थाले। आफ्नो घरभित्र पसेर उपद्रव मचाउने दुईवटा मुसा देखेर पार्वतीले हातमा लौरो लिई तर्साउन खोज्नुभयो। उहाँलाई देखेर ती दुवै दगुर्न थाले। दगुर्दै आकाशमा उड्न पनि थाले। हेर्नुहोस् है, मुसा माथि माथि उड्न थाले, भित्ता भित्ता नि कुद्न थाले। आकाशमै आपसमा युद्ध गरिरहेका ती मुसाहरू क्रमशः तल ओर्लिँदै आएर बालक सुतेको झोलुङ्गा माथि नाच्न थाले, नाटक गर्दैछन्। त्यस बेला तिनीहरूले छातीको प्रहार, हेर्नुहोस् है, तिनीहरूको
चाहिँ छातीको प्रहार हुँदा सुतिरहेका श्री गणेश जाग्नु भयो। खुट्टाले छातीमा प्रहार गरेछन्। पार्वतीले आफ्नो बच्चा जागेको र दुईवटा मुसा नजिकै युद्ध गरिरहेको देखेर ठुलो र कर्कश स्वरले मुसालाई तर्साउन खोज्नुभयो। झोलुङ्गामा रहनुभएका श्री गणेशले पनि बच्चाको सहज स्वभाव अनुसार डराए चाहिँ गरी आफ्ना दुवै हात चलाउन थाल्नुभयो। श्री गणेशले हात चलाउँदा ती दुवै दैत्यका शरीरमा स्पर्श भयो। स्पर्श हुन साथ मरणासन्न भएका ती मुसाहरू मुखबाट रगत बमन गर्दै धरतीमा लडे। भक्तवत्सल भगवानको जय होस्। तिनको ढुकढुकी मात्र बाँकी रहेको थियो। त्यसबेला शिवजीका गणले तिनलाई लतारेर बाहिर फालिदिए। भगवान श्री गणेशको हातको स्पर्शबाट मृत्यु भएको हुँदा मुसाको रूपमा आएका ती दुवै दैत्यले मोक्ष गति प्राप्त गरे। ती दुवै मुसाका शरीर अब मृत्यु भइसकेपछि राक्षसको रूपमा उनीहरू परिणत भए। त्यो समयमा उनीहरूको शरीर कत्रो भयो त फेरि हेर्नुहोस् है, 10 योजनसम्म फैलिएको उनीहरूको शरीर भयो। एउटा सानो बच्चाले हातको स्पर्श गरेर त्यति विशाल दैत्यहरूलाई मारेको देख्दा आश्चर्यमा परेका मानिसहरूले एक आपसमा कुरा गरे, अरे ए शिव, यो के हो यस्तो? अचम्म छ त बालकको यो पराक्रमपन्था। त्यहाँ ठुलो कोलाहल भयो। दैत्यका शरीर आकाशबाट भुइँमा खस्दा शिवगण पार्वतीका सङ्गिनी पार्वती र तपस्वीहरूका आश्रमका साथै पर्वत एवं भुवनहरू कम्पित भएका थिए। वृक्ष र पर्वतहरू भुइँमा लडेका थिए। शिवगणले ती विशालकाय दैत्यका शरीरलाई पनि टुक्रा टुक्रा पारेर फ्याँकिदिए। यसरी आक्रमण भइरहँदा डराएकी पार्वतीले बालकलाई काखमा राखेर फेरि माया देखाउँदै स्तनपान गराउनु भयो। अब त्यहाँ आएका निष्पाप ऋषि पत्नीहरूले पार्वतीसँग भने, त्यो समयमा हे गौरी, तपाईँको ठुलो पुण्य रहेछ। यस्ता विकट विघ्नहरू आउँछन् तर भगवानका कृपाले ती सबै नष्ट हुन्छन्। जम्मा 2 महिना उमेर भएका बालकले त्यस्ता दुष्ट दानवहरूको हत्या कसरी गरे होला? यो त आश्चर्यको कुरा छ। यी बालक ठुला हुँदा त स्वर्गीय मर्त्य र पातलमा यिनको समानता गर्ने कुनै पराक्रमी पक्कै पनि हुने छैनन्। यी राक्षसहरू धेरै चलखेल गर्दछन्। त्यसो हुँदा तपाईँले असल माता भएर बालकको रक्षाका लागि प्रयत्न गरिरहनु पर्दछ। यहाँ लुकेर बस्ने राक्षसहरू, असुर र अरू मायावी दानवहरूले बालकलाई कुनै दिन फेरि लैजान सक्दछन्। यसरी कुरा गरेर ऋषि पत्नीहरू अब गए, सम्झाए पार्वती मातालाई र उनीहरू गए। त्यस पछाडि अब शिवगणले पार्वतीलाई भने, हे पार्वती, हे माता, तपाईँका छोराले दिनदिनै दैत्यहरूलाई मार्नेछन्। हामीले कहिलेसम्म मरेका लास तानेर बसिरहने? त्यस पछाडि मुनिहरू पनि त्यहाँ गएर बालकको रक्षाको विधान अब गर्न थाले। हेर्नुहोस्, शिवगणले पनि यसरी भन्न थाले। ऋषिहरू पनि गएर बालकको रक्षाका लागि केही विधि विधानहरू उपायहरू गर्न थाले। तिनलाई पार्वतीले दान दिई प्रणाम गरेर अब विदा गर्नुभयो। उपाय गरे, केही सुरक्षाका लागि केही कवचहरू गरिदिए। त्यस पछाडि पार्वती माताले दान दिनुभयो र ऋषिहरू गए। बालक जन्मेको 3रो महिना भयो। अब पार्वतीका घरमा मानिसहरू आफ्ना काममा व्यस्त थिए। मध्याह्नको बेला थियो। पार्वती बालकलाई काखमा लिएर पलङमा शयन गर्नुभएको थियो। पार्वतीका सेविकाहरू पनि केही सुते, केही कार्यरत, एकदम आफ्नो कार्यमा उनीहरू व्यस्त थिए। केही ढोका निर बसेर कुराकानी गरिरहेका थिए। यसै बीचमा एउटा क्रूर नामक गरेको दैत्य अब फेरि आयो। हेर्नुहोस् है, अब कस्ता कस्ता दैत्यहरू यहाँनिर सिन्धु नाम गरेको दानवले खटाइरहेको छ। त्यसले बिरालोको रूप लिए। फेरि हेर्नुहोस्, अब विभिन्न रूपहरू लिइरहेका छन् यी दैत्यहरूले। बिरालोको रूप लिएर पार्वतीको घरमा अब पस्यो त्यो दैत्य। मानिसको आँखा छलेर कुकुर समान स्वभाव भएको त्यो दुष्ट पार्वतीलाई सुतिरहेको देखेर अत्यन्त खुसी भयो। त्यसले मनमनै भयो, भन्यो, जबसम्म यी पार्वती निदाइरहन्छन् त्यसै बीचमा म यो बालकलाई चोरेरै लैजान्छु। यस्तो विचार गरेर त्यसले शीघ्रतापूर्वक पलङमा चढेर बालकलाई टाउकोमा राखी हिँड्न लाग्दा संयोगवश त्यो पलङबाट भुइँमा खस्यो। हेर्नुहोस्, के खस्यो? त्यो बिरालोको रूप धारण गरेको, क्रूर नाम गरेको दैत्य पलङबाट भुइँमा खस्न पुग्यो। त्यसै बेला बालक श्री गणेश जाग्नुभयो। सुतिराख्नु भएको थियो उहाँ पनि, र रुन थाल्नुभयो। बालक रोएको सुनेर पार्वती पनि जाग्नुभयो। उहाँले बिरालाको मुखमा आफ्नो छोरालाई देखेर एकदम डराउनु भयो र लौरो लिएर झम्ट पिट उहाँले गर्नुभयो। एकदम झम्टिनु भयो र उहाँले पिट्न खोज्नुभयो।
अब आफ्नो छोरालाई लैजान लागेको यसरी देखिसकेपछि उहाँले कराउनु भयो। ए आओ सबैजना आओ, बिरालाले मेरो छोरालाई लान आँटिरहेको छ। विशाल यत्रो ठुलो गरेको ढाडे बिरालो रहेछ, च्याप्प मुखमा समातेछ र लिएर जान लागिरहेको छ। कराउन थाल्नु भयो, चिच्याउन थाल्नु भयो। त्यस पछाडि बालकलाई बिरालाले मुखले समातेको दृश्य सहन नसकी उहाँ दुःखले मुर्छामा पर्नुभयो। केही पनि गर्न सक्नु भएन, एकैछिनमा मुर्छामा परिहाल्नु भयो। बिरालाले आफ्नो घाँटीमा चिथोर्न लागिरहेको बेला श्री गणेशले त्यसका कानमा समात्नु भयो र खुट्टाले द्रामोसँग दिनुभएको थियो। अब प्रहार गर्नुभयो खुट्टाले, शिरको बलले भुइँमा पलङ मुनि अब लडाउनु भयो। हेर्नुहोस् है, भगवानले त्यसको छातीमा ठुलो प्रहार गरिएको थियो। लर्खराउँदै लर्खराउँदै त्यो दौडियो र घर बाहिर गएर हुरी लाग्दा रुखबाट पाकेका फल भुइँमा खसे चाहिँ अब खस्न थाल्यो। हेर्नुहोस्, ड्याम्मै खस्यो घर बाहिर गएर। ठुलो ठाउँ, अल्गो ठाउँ रहेछ, ड्याम्मै भुइँमा खस्यो। त्यस पछाडि बिरालाको शरीरबाट दुर्गन्धमय रगत बग्न थाल्यो, पृथ्वीमा छरियो। अब हेर्नुहोस् है, रगतको दुर्गन्धका कारण आफ्नो नाक छोप्दै शोक विवल पार्वतीले बालकलाई समातेर दुध पियाउन थाल्नुभयो। बालक रोएको सुनेर घरका अरू पनि परिचारिकाहरू त्यहाँ आइपुगे। ती सबैले आश्चर्यचकित भएर श्री गणेशका अङ्ग अङ्गमा छोइरहेका थिए। तिनीहरूले मनमा नै यी बालक गणेश अजर अमर भगवानकै स्वरूप हुन सक्दछन् भनिरहेका थिए। त्यो समयमा हेर्नुहोस्, बुझ्नेले त बुझेका छन्, नबुझ्नेले त यो के हो उनीहरूलाई यस्तो लागिरहेको छ। लामो आकारको र 12 योजनसम्म फैलिएको भयो। त्यसको मृत्यु हुने साथ त्यो राक्षस बिरालाको लास भुइँमा खस्दा पार्वतीका केही सङ्गिनी र सेविकाहरू पनि घाइते भएका थिए। त्यत्रो रूप धारण गर्यो। केही बेरपछि शिवगण पनि त्यहाँ आइपुगे र त्यति ठुलो आकारको बिरालाको लास देखेर तिनीहरूले परम आश्चर्य माने र बालकको पराक्रम देखेर दङ्ग परे। कहाँ यो मायालाई खेलाउने विशाल आकारको दैत्य, कहाँ यी साना 3 महिने बालकको चरणको प्रहार, यस्तो पनि हुँदो रहेछ भन्दै उनीहरू छक्का परे। इन्द्र आदि देवताहरूले पनि जसको वध गर्न सक्दैनन् ती दानवहरूलाई यिनैले सजिलै मारिदिएका छन्। यसरी आफ्ना भाव प्रकाशन गरी आज्ञा लिएर ती गणहरू आफ्नो ठाउँतर्फ अब गए। केही गणहरूले मिलेर दैत्यको लासलाई तानी बाहिर लगेर फ्याँकिदिए। पार्वती पनि बालकलाई काखमा राखी फेरि आफ्नो कोठाभित्र जानुभयो र बालक जन्मेको 4औं महिना अब त्यस पछाडि लाग्न पुग्यो। बालकको दर्शन गर्न मुनिका पत्नीहरू अब त्यहाँ आए। मुनि पत्नीहरू श्री गणेश भगवानको दर्शन गर्नका लागि आए। त्यस बेला सूर्यनारायण उत्तरायणमा हुनुहुन्थ्यो। हेर्नुहोस्, सूर्य 1 वर्षमा यसरी दक्षिणायन र उत्तरायण गरेर 2 अयनहरूमा विभाजित भएका हुन्छन्। हामीले यसरी बुझ्नुपर्दछ। सूर्यनारायण उत्तरायणमा हुनुहुन्थ्यो। यस समयमा अत्यन्त पवित्र समय थियो। ती ऋषि पत्नीहरू सौभाग्यका सामग्रीहरू लिएर आएका थिए। तिनमा केही युवती, केही वृद्धा र केही किशोरीहरू पनि थिए। केही बालक रहित थिए भने केही बालक सहित पनि थिए। आफ्नो घरमा आएका ती नारीहरूलाई पार्वतीले आसन दिएर सत्कार गर्नुभयो। पार्वतीले बालकलाई काखमा राखेर ती सबैलाई नमस्कार पनि गर्नुभयो। अब ऋषि पत्नीहरू पार्वतीको सम्मान गरिरहेका थिए। त्यो समयमा हेर्नुहोस् भने पार्वती पनि ती सबैको सम्मान गर्दै हुनुहुन्थ्यो। ती ऋषि पत्नीहरूले आफ्ना सासाना हिँड्न नसक्ने र हिँड्न सक्ने बच्चा बच्चीहरूलाई भुइँमा राखेर पार्वतीसँग मिठो भलाकुसारी गर्न थाल्नुभयो। अब हेर्नुहोस्, ऋषि पत्नीहरूले यसरी पार्वती मातासँग गफ गर्न थाल्नुभयो। ऋषिका बालबच्चाहरूसँग पार्वतीका पुत्र भगवान गणेश अब खेल्दै हुनुहुन्छ। त्यहाँ खेल्न थाल्नुभयो। आफ्नो माझमा पार्वतीका पुत्रलाई पाएर ती ऋषिका बालबालिकाहरू चन्द्रमाको साथ पाएर तारा सुहाए झैं सुहाएका थिए। बालकको दर्शन पाएर प्रसन्न भएका ऋषि पत्नीहरूले पार्वतीलाई भने, हे गौरी, हजुर धन्य हुनुहुन्छ। यस्ता सुन्दर र पवित्र तपाईको कोखमा खेलिरहेका छन्। हेर्नुहोस्, तपाईको कोखमा खेलिरहेका थिए, तपाईको पेटभित्र खेलिरहेका थिए। अहिले यस्ता पवित्र सुन्दर तपाईका काखमा खेलिरहेका छन्। कति भाग्यमानी हुनुहुन्छ तपाईँ। शिवजीका कृपाले तपाईले यस्ता पुत्रको प्राप्ति गर्नु भएको छ। यी तपाईका पुत्र तेजले जाजोल्यमान छन्। तपाईका बालकको सामिप्य पाएर हाम्रा बालबालिकाहरू पनि अत्यन्त देदीप्यमान भएका छन्।
पारसमणिको स्पर्श पाउँदा फलामले सुवर्णको रूप पाए झैँ आज हाम्रा सन्तानहरूले पनि यो मौका पाएका छन्। यसरी कौतूहलपूर्वक कुरा गर्दै ती नारीहरूले बेसार, कुमकुम, उखुको टुक्रा, चन्दन, गाजर, तिल, गुड, तालपत्र र नाना थरी सुगन्धित पदार्थ टक्र्याएर पार्वतीको पूजा गरे। कसै कसैले त पार्वतीका अङ्ग र मुखमा पनि बेसार दलिदिएका थिए। यसै बीचमा बालासुर नामक महान, एकदमै हेर्नुहोस् है, बालासुर नामक एउटा दैत्य रहेछ। त्यो दैत्य बालकको रूप लिएर ती ऋषि पुत्र र गणेशकै उमेरको बनी तिनीहरूका बीचमा खेल्न आइपुग्यो। त्यो गणेशसँग विनोदपूर्वक युद्ध गरे झैँ गरी खेल्न थाल्यो। अब सिंहसँग स्याल खेले झैँ, हात्तीसँग राँगो खेले झैँ श्री गणेश पनि त्यस दानवसँग घाँटीमा घाँटी जोडेर खेल्न थाल्नुभयो। खेल्दा खेल्दै त्यो बालासुर र भगवान गणेश भुइँमा अब लड्न पुग्नुभयो। हेर्नुहोस्, त्यो बालासुर पनि लड्यो, भगवान श्री गणेश पनि लड्नुभयो। यही मौका पाएर त्यसले आफ्ना खुट्टाहरूले श्री गणेशको निधारमा धडामसँग प्रहार गर्यो। लडेको न्युमा नि उहाँका केशका रौँ समातेर बलपूर्वक तान्न थाल्यो। त्यसबेला रिसाएर गर्जन गर्ने त्यो बालासुर रातमा कराउने बुढो स्याल झैँ देखिएको थियो। ती बालकहरूको यो अवस्था देखेर पार्वतीले ऋषि पत्नीहरूलाई भन्नुभयो। अरू बालकहरू थिए नि, ती बालकहरूलाई पनि यो बालासुरले पिट्न थालेछ। यो दृश्य देखिसकेपछि ऋषि पत्नीहरूलाई भन्नुभयो, यो बालक मलाई मन परेन, किनकि यो बीचको यो बालक मलाई मन परेन, अरू सबैलाई पीडा दिइरहेको छ। कुन ऋषिको छोरा होला यो? यसलाई त्यस्तो उपद्रव गर्न दिनु भएन नि। कसले सिकाएको यस्तो उपद्रव गर्न? यो त मेरो बच्चालाई पिटेर गधाको स्वर झैँ कठोर स्वरमा चिच्याइरहेको छ त। तर बालकहरूको यो हट हो भन्ने सम्झी पार्वतीले ती दुवैको युद्धलाई अपेक्षा गर्नुभयो। केटाकेटी हुन्, अलिअलि चल्छन् नि भन्नुभयो उहाँले। त्यसलाई त्यति साह्रो वास्ता अब गर्नु भएन। एकचोटि चाहिँ भन्नुभयो कि कस्तो दुष्ट बच्चा रहेछ, कसको छोरा होला, कुन ऋषिको छोरा होला भनेर यसरी उहाँले भन्नुभयो। अब त्यस पछाडि बालकको यो हट हो भन्ने बुझेर उहाँले त्यति वास्ता गर्नु भएन। ती दुवै बालक भुइँमा लडीबुडी गरिरहेका थिए, एकले अर्काका केश तानिरहेका थिए। त्यहाँ रहेका बालकगण र नरनारीहरूलाई हँसाउने काम पनि गरिराखेका थिए। यो दैत्य ममाथि प्रहार गर्न आएको छ, यसले मेरो ज्यान लिन चाहन्छ भनी जान्दा जान्दै पनि भगवान श्री गणेश त्यस दैत्यसँग खेल्दै हुनुहुन्थ्यो। केही बेर पछाडि दुष्ट बालासुरले प्राण लिने गरी आफ्ना हातले गणेशको घाँटी निपोट्न थाल्यो। भगवानले त्यसको रहस्य बुझेर त्यसको घाँटीमा प्राण लिने गरी समात्नु भयो। अब त्यसको सास रोकियो। त्यो समयमा सासै फेर्न सकेन, एकदम ऐ ऐ ऐ ऐ ऐ भयो। दैत्य पुत्र बालासुरलाई व्याकुल देखेर त्यहाँ रहेका ऋषि पत्नीहरू खिन्न भई बालक गणेशले निश्चय नै यस बालकलाई मार्ने भयो भन्दै चिच्याउन थाले। ए यी बच्चाले, यी गणेशले यी कसका बच्चा हुन्, मार्न आँटे भनेर चिच्याउन थाले। त्यो सुनेर केही दगुर्दै छुट्याउन भनी गए, तर तिनले छुट्याउन सकेनन्। त्यस पछाडि नारी र पुरुषहरूले मिलेर प्रार्थनाको मुद्रामा पार्वतीलाई भने, हे भगवती, हजुरले आफ्नो छोरालाई छुटाउनुहोस्, अन्यथा यो कुनै मुनिको छोरा मर्नेछ। त्यो सुनेर पार्वतीले गणेशका सामु गएर भन्नुभयो, बाबु छोडिदेऊ, छोडिदेऊ। कथनचित यो बालक मर्यो भने तपस्वी ऋषिहरूले हामीलाई श्राप दिनेछन्। श्राप दिए भने श्राप लाग्छ। हे बाबु, संसारमा प्राण दान भन्दा ठुलो अरू दान हुँदैन। तिमीले यस बालकको हत्या गर्यौ भने ऋषिहरूको श्रापबाट तिम्रो शक्ति समाप्त हुनेछ। यसरी पार्वतीले प्रार्थना गर्नुहुँदा बालासुरको आँखाबाट प्राण निस्कियो र त्यसको शरीर भुइँमा तुरन्त धडामसँग लड्यो। ती सबै ऋषि र ऋषि पत्नीहरूले 10 योजन भूभागमा फैलिएको त्यसको लास देखे। तुरन्त मर्दा मर्दै उसले विशाल काया बनाइसकेको थियो। जस्तो आफ्नो स्वरूप थियो त्यस्तै ऊ बनिसकेको थियो। त्यसको मुख बाङ्गो भयो। त्यो समयमा शरीर पर्वतकै आकारको थियो। त्यो ढल्दा धडामसँग यसरी ढल्यो। ढल्दाखेरि ठुला ठुला रुख पनि त्यो समयमा धुलो पिठो भए। यो दृश्य देखेर त्यहाँ बसेका सबै नरनारीहरू ब्वासो देखेर गाई डराए झैँ डराई आफ्नो बालक समातेर घरतर्फ भाग्न थाले।
पार्वतीले पनि श्री गणेशलाई काखमा लिए तिनका शरीरमा पवित्र माटो छर्काउनु भयो। त्यस पछाडि स्तनपान गराएर ब्राह्मणहरूलाई बोलाइ फेरि स्वस्ति शान्ति गराउनु भयो। हे ब्राह्मण देवता हो, फेरि अनिष्ट आइलाग्यो, फेरि अनिष्ट आइलाग्यो, झन्डै पो मेरो छोरालाई मारेको थियो त भन्दै फेरि स्वस्ति शान्ति गराउनु भयो। हेर्नुहोस्, स्वस्ति शान्तिको नि धेरै ठुलो महत्त्व रहेको छ। हामीमा शक्ति बढ्छ, हामीमा ऊर्जा बढ्छ। घरमा यसो हामीले ग्रह जप लगाइयो, घरको शान्ति गरियो भने नि हामीलाई राम्रो हुन्छ। तर शान्ति गर्दाखेरि पनि हामीले अलिकति शुद्ध ब्राह्मणहरूबाट गराइयो भने हामीलाई राम्रो हुन्छ। वेद पाठ गरियो, शुद्ध वेद पढ्ने व्यक्तिहरूबाट चाहिँ हामीले यी कर्महरू गरियो भने त्यसबाट अनिष्ट हामीलाई कहिले पनि हुँदैन। यसो नाम नाम निम निम टाप टाप टिप टिप गर्नेतिर परियो भने चाहिँ फेरि हाम्रो कल्याण हुँदैन। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले कर्म गराउँदाखेरि शुद्ध गराउनु, आफूले राम्रो तरिकाले गराउनु, बरु थोरै गर्नु तर राम्रो गर्नु। हेर्नुहोस्, त्यो भयो भने राम्रो हुन्छ। यहाँ पार्वती माताले फेरि ब्राह्मणहरूलाई बोलाएर स्वस्ति शान्ति गराउनु भयो र दान दक्षिणा आदि दिएर आशीर्वाद लिनुभयो र आशीर्वाद लिएर बिदा गर्नुभयो। पार्वती माताले उहाँले अब भन्न थाल्नुभयो ऋषिहरूलाई बिदा गर्ने क्रममा, असुरहरूको माया जान्न सकिँदो रहेनछ। अझ कति यहाँ मार्न आउने हुन्, ती दुष्टहरू मेरो बालकलाई मार्न कति तम्सिरहेका छन्, तर आफै तुरुन्त मरि पनि रहेका छन्। ईश्वर अनुकूल हुनु भएसम्म मानिसलाई कसैले पनि केही पनि गर्न सक्दो रहेनछ। हे ऋषिश्वर हो। पार्वतीका यी कुरा सुनेर अब ऋषिश्वरहरूले पनि अस्तु अस्तु भन्नुभयो, आशीर्वाद दिनुभयो र ऋषि पत्नीहरू पनि साथमा हुनुहुँदो रहेछ। ऋषि पत्नीहरूलाई पनि यो कुरा उहाँले भन्नुभयो, किनकि अघि ऋषि पत्नीहरू आएका थिए नि त, ती ऋषि पत्नीहरूलाई पनि यो सबै कुरा पार्वती माताले भन्नुभयो। मुनि पत्नीहरूले पनि आशीर्वाद दिए र आशीर्वाद दिएर उनीहरू पनि आफ्नो आश्रमतर्फ अब गए। शिवगण पनि बालासुरको लासलाई धेरै टाढा लगेर फ्याँक्नका लागि उनीहरू तम्सिए र फ्याँके पनि लगेर र स्नान गरेर आफ्ना घरतर्फ अब उनीहरू गए। अगाडि गएर वेदव्यासजीलाई ब्रह्माजीले भन्दै हुनुहुन्छ, श्रुत्वा मुनि मुखात् पुत्रम गिरिजाया महाबलम पञ्चमे मासी सम्प्राप्ते मरीचिर्वीक्षितुं ययौ। मुनिहरूका मुखबाट पार्वतीका बलवान पराक्रमी छोरा श्री गणेशका अद्भुत लीला सुन्नुभयो। कसले? मरीचि ऋषिले। मरीचि ऋषिको आश्रममा केही मुनिहरू गएछन् र पार्वतीका घरमा त यस्ता यस्ता अद्भुत बालक जन्मिएका छन् भनेर सुनाएछन्। दर्शन गर्ने इच्छाले मरीचि मुनि अब आउनुभयो। भूत वर्तमान र भविष्य कालका ज्ञाता, सुन र ढुङ्गामा समान दृष्टि राख्न समर्थ, त्यागी, वेद र शास्त्रका अर्थ र रहस्यका वेत्ता, आफ्नो र पराई भन्ने भावनादेखि पर रहेका, आफ्नो मनबाट जगतको सृष्टि, रक्षा र संहार गर्न समर्थ ती ऋषिलाई देखेर पार्वती आफ्ना सङ्गिनीहरूका साथ उनको पाउमा पर्नुभयो। मरीचि ऋषिलाई आसनमा बसाएर पार्वतीले भक्तिपूर्वक तिनका पाउ पखाल्नुभयो। पाउ पखालेको पवित्र जल पान गरी बाँकी रहेको जलले आनन्दपूर्वक घरभित्र र बाहिर पनि अभिषेक गरिदिनु भयो। हेर्नुहोस्, ऋषिको ब्राह्मणको चरण धुनुभयो र त्यो धोएको जलले वरिपरि आफ्नो घरमा छिटा मार्नुभयो। अतिथिहरूमा ईश्वरको भावना राख्नुहुने पार्वतीले 16 प्रकारका उपचारहरूद्वारा मरीचि ऋषिको पूजा गर्नुभयो। त्यस पछाडि उहाँले हात जोडेर भन्नुभयो, हे मुनिवर, उवा उपचारै षोडशभिः पुपुजेश्वर भावना उवाच पार्वती तुष्टा लभ्यं दृष्टं पदम हिते। हे मुनिवर, सामान्य व्यक्तिले दर्शन गर्न नपाउने हजुरका दुर्लभ चरण कमलको आज मैले दर्शन गर्न पाएँ। मुनिले पनि अगाडि गएर भन्नुभयो, अहमात्ममना देवी न व्रजामि हि कुत्रचित् अकस्मात् ध्यान विषयस् तव पुत्रो बभूव मे। म अन्तर्मुखी भएर साधनामा लागिरहन्छु। हे देवी, आफ्नो आश्रमको साधना स्थल छाडेर कतै जान मन लाग्दैन। एक दिन म ध्यानमा लागिरहँदा हजुरका बालक पुत्र मेरो ध्यानमा आइपुगे। मेरो मनमा अचानक तपाईका बालक पुत्रको र भगवान शिवजीको दर्शन गर्ने उत्कण्ठा जागृत हुँदा म यहाँ आएको हुँ। मुनिका यी कुरा सुनेर पार्वतीले आफ्ना बालकलाई खुसी हुँदै
तिनको काखमा राखिदिनु भयो। कसको? मरीचि ऋषिको काखमा राखिदिनु भयो। त्यस पछाडि पार्वतीले भन्नुभयो, हे महाभाग्यशाली ऋषि, हजुरको दर्शन पाएर मेरो पुण्य फलित भएको छ। अब लाग्छ मेरा आगामी दिन मङ्गलमय हुनेछन्। मरीचि मुनिले अगाडि गएर भन्नुभयो, गौरी तेयम सुतो ब्रह्म स्वरूपो भासते मम। हे गौरी, हजुरका यी छोरालाई मैले ब्रह्म रूप नै ठानेको छु। स्वाधिष्ठान आदि चक्रहरूको भेदन गर्न समर्थ, निरन्तर योगमा आस्था राख्ने र वायुपान गरेर शरीर धारण गर्ने महर्षिहरूले जसको उपासना गर्दछन् ती परब्रह्म परमात्मा नै हजुरका पुत्रका रूपमा आउनु भएको छ। योभन्दा ठुलो भाग्य र पुण्यको अरू के कुरा हुन सक्दछ र? ब्रह्मरूप बालक नै सत्व गुण, रजोगुण र तमोगुणलाई भेदन गरेर ब्रह्मा विष्णु र शिवजीका रूपमा प्रकट हुनुहुन्छ। त्यस पछाडि संसारको सृष्टि संहार र पालन गर्नुहुन्छ। उहाँकै शक्ति र सामर्थ्य पाएर शेषनागले पनि आफ्नो शिरमा भूगोललाई धारण गर्दछन्। यी परमात्मा रूप बालक कहिले अणु र परिमाणका बन्नुहुन्छ र कहिले ब्रह्माण्डकै रूपमा विशाल आकृतिका पनि देखिनुहुन्छ। हेर्नुहोस्, यसरी विभिन्न कुराहरू मुनिले गर्नुभयो। मुनिले सबै कुराहरू यसरी सुनाउनु भयो। धूम्रकेतुका रूपमा विख्यात हुने कुराहरू पनि, जस्तै कलियुगमा कुन रूपमा आउने, द्वापर युगमा सत्ययुगमा कुन रूपमा आउने, यी कुराहरू पनि मुनिले गर्नुभयो। त्यस पछाडि पार्वती माताले अगाडि गएर भन्नुभयो, एसो ती चपलो बालो दैत्यान हन्ती बहुनपि। यी बालक साह्रै चञ्चल छन्। यो क्षेत्रमा दैत्यहरूको घना बस्ती छ र तिनीहरूले सबैलाई मार्ने काम गर्दछन्। यी बालकको रक्षा कसरी गर्ने हो हे मुनिदेव? के गरौँ, कसो गरौँ, मैले बुझ्न सकेकी छैन। यहाँका यी दैत्यहरू दुष्ट छन् र साधु एवं देवतासँग द्रोह गर्दछन् तथा अत्यन्त नीच स्वभावका छन्। त्यसकारण हे मुनिवर, यी बालकको रक्षाका निमित्त यिनको घाँटीमा कुनै यन्त्र बाँधिदिनुहोस् न। हजुरले जान्नुहुन्छ भने अवश्य बाँधिदिनुहोस्। यसरी उहाँले भन्नुभयो, अतोस्य कण्ठे किञ्चित् त्वं रक्षार्थं बद्धुमर्हसि। बाँधिदिनुहोस् न, यसो बुटी कण्ठमा बाँधिदिनुहोस्, यसरी बिन्ती गर्नुभयो। त्यस पछाडि मरीचिले पार्वतीको आशा बुझेर ती बालकको रक्षाका लागि भगवान गणेशको ध्यान र रक्षा स्तोत्र पाठ गर्नुभयो। र अब मरीचिले भन्नुभयो, भक्तले सत्ययुगमा सिंहमा सवार हुनुहुने 10 भुजाले सुहाउनु भएका दिगम्बर भगवान श्री गणेशको ध्यान गर्नुपर्दछ। त्रेतायुगमा 6वटा भुजा धारण गर्ने सिद्धि प्रदायक र मयूरमा सवार हुनुभएका मयूरेश्वर भगवानको ध्यान गर्नुपर्दछ। द्वापर युगमा 4वटा भुजा धारण गर्नुहुने रातो वर्णले सुहाउनु भएका सबैका घटघटमा अन्तर्यामी रहनु भएका गजाननको ध्यान गर्नुपर्दछ। यसै गरी कलियुगमा 2 हात धारण गर्नुहुने गोरो वर्णले सुहाउनु भएका र भक्तलाई सम्पूर्ण पदार्थ प्रदान गर्नुहुने भगवान श्री गणेशको ध्यान गर्नुपर्दछ। यसरी युग युग अनुसार उहाँको ध्यान गर्ने विधि बताइएको छ, पूजा गर्ने विधि बताइएको छ। यसरी मुनिले भन्नुभयो अगाडि गएर। त्यस पछाडि तल लेखिएका भगवानको रक्षा स्तोत्र यानि कि यो पाठ गर्नुपर्दछ। यसरी ध्यान गरेर परमात्मा परब्रह्म विनायक भगवानले शिखाको रक्षा गरून्, यसको पाठ गर्नुपर्दछ। मरीचिले यसरी भन्नुभयो। यही पाठ गरिदिनु भयो। कसले? मरीचिले। कसको रक्षाका लागि? भगवान श्री गणेशको रक्षाका लागि। आफ्नो शरीरको रक्षाका लागि आफ्नै चर्चा भइरहेको छ। यहाँ हेर्नुहोस् है, भगवान श्री गणेशकै रक्षाका लागि उहाँकै स्तोत्र आदिको पाठ भइरहेको छ। कस्तो राम्रो कुरा छ हेर्नुहोस् त। ललाटम काश्यपः पातु भ्रूयुगन्तु महोदरः। अब यहाँनेरि सबैभन्दा अगाडि परमात्मा परब्रह्म विनायक भगवानले शिखाको रक्षा गर्नुहोस्। जीवा पातु गणक्रीडस चिबुकम गिरिजासुतः। अत्यन्त सुन्दर शरीर धारण गर्ने महोत्कट नामक भगवानले मस्तकको रक्षा गरून्। कश्यप पुत्रका रूपमा पैदा हुने कश्यप गणेशले निधारको रक्षा गरून्। भालचन्द्र नामक गणेशले आँखाको रक्षा गरून्। यसरी उहाँले यो पाठ गर्नुभयो। हेर्नुहोस् त, धेरै लामो छ यो स्तोत्र। यो पाठ उहाँले गर्नुभयो। कश्यप ऋषिले यो कवच बनाउनु भयो र यसरी कवच बनाएर गणेश कवचको उपदेश गर्नुभएको छ।
अनि अगाडि गएर अझै उहाँले भन्नुभयो, हे पार्वती, यो रक्षा स्तोत्र मैले तपाईलाई बताएँ। जुन मानिसले भोजपत्रमा यो स्तोत्र लेखेर आफ्नो घाँटीमा धारण गर्दछ त्यसलाई राक्षस, यक्ष र पिशाचबाट डर हुँदैन। यहाँ स्तोत्र रहेको छ, निकै लामो स्तोत्र छ। यसलाई भोजपत्रमा लेखेर हामीले बानियो भने हाम्रो रक्षा हुने रहेछ। कस्तो राम्रो कुरा छ। जसले बिहान दिउँसो र सायंकालमा यो स्तोत्र पाठ गर्दछ त्यसको शरीर वज्र जस्तै कठोर हुन्छ। जुन मानिसले यात्राकालमा यस स्तोत्रको पाठ गर्दछ त्यसले निर्विघ्न रूपमा आफ्नो कार्यको सिद्धि उसले गर्दछ। यो रक्षा स्तोत्र रहेको छ, युद्धकालमा योद्धाहरूले पढ्दाखेरि पनि हुन्छ। जुन साधकले मारण, उच्चाटन, आकर्षक, स्तम्भन र मोहन यी कर्महरूमा 21 दिनसम्म दिनको 7 पटक यो स्तोत्र पाठ गर्दछ भने त्यसले ती कार्यहरूमा सफलता प्राप्त गर्दछ। यसमा कुनै सन्देह छैन। यसरी उहाँले यो स्तोत्रको पाठ गरेर श्रवण गराउनु भयो र श्री गणेश भगवानको रक्षाका लागि यो उपाय गर्नु भएको छ। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, कुनै मानिस कारागारमा बन्दी भयो भने आफ्नो मुक्तिका लागि आफू कारागारमा रहन्जेल दिनको 21 पटक यस स्तोत्रको पाठ गर्दछ भने जसले उसलाई कारागारमा पुर्याएको हो त्यसको बुद्धि फर्किन्छ र उसलाई छुटाइदिन्छ, उसले छुटाउने उपाय गरिदिन्छ। हेर्नुहोस् कस्तो राम्रो कुरा छ। जसले राजाको दर्शन गर्ने प्रसङ्गमा 3 पटक यो स्तोत्र पाठ गर्दछ भने त्यसले राजालाई आफ्नो बसमा तुल्याउन सक्दछ। मन्त्री र राजसभालाई पनि वशवर्ती बनाउँछ। कश्यप ऋषिले यस गणेश कवचको उपदेश गर्नुभएको छ। कश्यप ऋषिले मुद्गल ऋषिलाई, मुद्गलले माण्डव्य ऋषिलाई र माण्डव्यले मरीचि ऋषिलाई उपदेश गर्नुभएको हो। यो कवच सर्व सिद्धिदायक छ। भक्तिहीन मानिसलाई यसको उपदेश फेरि गर्नु हुँदैन। आचारहीन भएर जे पाए त्यही खाएर मद्य, मांस, मदिरा आदि खाएको छ अनि यो कवच पढ्दछ भने फेरि उसकै हानि हुन्छ। एकदम शुद्ध सात्विक भएर ती व्यक्तिहरूले यो कवचको पाठ गर्दछ र यही कवचको पाठ गरेर अरूको पनि उद्धारको मेलो गर्दछ भने ती व्यक्तिले अरूको पनि कल्याण गर्न सक्दछन्। कस्तो राम्रो कुरा छ। श्रद्धालु भक्तलाई मात्र यसको उपदेश गर्नुपर्दछ। यो स्तोत्रले सबै प्रकारका रक्षा गर्दछ, सबै प्रकारबाट रक्षा गर्दछ, सबै प्रकारका मनका कामना पूर्ण गराउँछ। यसको पाठ गर्नाले राक्षस, असुर, बेताल, दैत्य र दानवहरूबाट कुनै कार्यमा बाधा आइपर्दैन। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, कस्तो राम्रो कुरा रहेको छ। यसरी जो मरीचि हुनुहुन्थ्यो, मरीचि ऋषिले सबै कुरा पार्वती मातालाई बताइदिनु भएको छ। ब्रह्माजीले यो कथा प्रसङ्ग वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। अब उहाँले कवच बाँधिँदै हुनुहुन्छ। पार्वती माताले भनिदिनु भएको थियो रक्षाका लागि केही कवच बाँधिदिनुहोस्, बुट्टी बाँधिदिनुहोस् भनेर। उहाँले त्यो कवच निर्माण गर्नुभयो र अब उहाँले बाँधिदिनु भएको छ। अब अरू भोलि त्यहाँबाट उता कस्तो कस्तो प्रसङ्ग आउँछ त हामीले श्रवण गर्नेछौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, सबैको कल्याण होस्, सबैको रक्षा होस्। भगवान श्री गणेश भगवानको कृपा रहिरहोस्। म टीका पौडेललाई बिदा दिनुहोस् आजको भागबाट। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय होस्।